हिजोको दिनमा तपाईँ क्यान्टोनमेन्टमा बस्नुभयो, यही ठाउँमा बस्नुभयो होइन, जनमुक्ति सेनाको रूपमा चाहिँ यो ब्यारेकमा? यो ब्यारेकमा हजुर। अहिले चाहिँ तपाईँ यहाँ उभिन आउनु भएको छ, कस्तो लाग्छ यो पाइतला टिकिरहँदा? हजुर सशस्त्र प्रहरी बसेको छ यहाँ चाहिँ, हिजो तपाईँको दुश्मन हजुरहरूसँग अलि तल पर्छ ताबे भन्ने ठाउँ पर्यो, लडाइँ पर्दै पर्दै आउँदा यहाँसम्म साँझ 5 बजे यहाँ टुङ्गियो। यो डाँडासम्म है? हजुर यो डाँडामा एकदमै आफूसँग मिल्ने साथीहरू गुमाएको छु। कहिले काहीँ याद आउँछ होला? याद आउँछ। उहाँहरूको सपना पुरा भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ? तपाईँ त सपना पुरा गर्न, देश बढाल्न भनेर बन्दुक बोक्नुभयो, तपाईँ बाँचिराख्नु भएको छ, बोलिराख्नु भएको छ। यस्तो लाग्छ सपना त अब उहाँहरूको झन् पुरा हुने कुरो भएन, हाम्रो पनि, हामीलाई पनि यस्तो लाग्छ कि अब सिद्धिएको भए अब यो दिन देख्नु पर्दैन थियो कि उतिखेरै मरेको भएपछि भन्ने पनि लाग्छ। शहीदहरूका, घाइते अपाङ्गहरूका सपनाहरू त अधुरो नै रहे। अब यो पुरा हुन्छ कि हुँदैन, यो त नेताहरूलाई सोध्नुपर्छ हामीलाई। शहीदका कुराहरू गरेका थियौँ हामी, साथीका कुरा गरेका थियौँ, तपाईँ अलिक भावविहील हुनुभयो, त्यति बेला त लाग्छ होला नि कहिले काहीँ नेताहरूलाई दोष दिन त? दर्शकवृन्द नमस्कार, म कैलाश घरती मगर। विगतमा 10 वर्ष जनयुद्ध नेकपा माओवादीले सुरु गरे, लगत्तै शान्ति सम्झौता भएपछि जनमुक्ति सेनाहरू क्याम्प बेसमा बस्नुपर्ने भयो र यति बेला तिलामा रहेको त्यति बेला तत्कालीन नेकपा माओवादीको जवार स्मृति ब्रिगेड र यति बेला भने ठ्याक्कै परिवर्तन भएर जनयुद्ध स्मृति राष्ट्रिय सङ्ग्रहालयको रूपमा चाहिँ अगाडि बढिरहेको छ भने यति बेला हामी यो तिलाबाट बोलिरहेका छौँ, जनमुक्ति सेनाको बेस क्याम्पबाट बोलिरहेका छौँ। जतिखेर त्रिवेणी गाउँपालिकामा बेवारिसे बम विस्फोट भएर 4 जना बालबालिकाको घटनास्थलमै दुःखद मृत्यु भएको खबर तपाईँले सुन्नुभएको थियो भने त्यही डुम्लामा जति बेला नेकपा माओवादीका जनमुक्ति सेना र राज्य पक्षका नेपाली सेनाहरूको बिचमा लडाइँ कसरी भएको थियो र त्यो लडाइँमा तत्कालीन नेकपा माओवादीका जनमुक्ति सेनाका यति बेला कम्पनी कमान्डर र त्यो डुम्ला लडाइँका प्लाटुन कमान्डर कमरेड पावरसँग हाम्रो भेट भएको छ यो तिला जनमुक्ति सेनाको क्याम्पभित्रमा। र यो क्याम्पभित्रबाटै हामी डुम्लालाई विशेष हाम्रो क्यामेराको फ्रेममा राखेर कुराकानी गर्न गइरहेका छौँ, हेर्दै गर्नुहोला। स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँ त कमरेड पावर भनेर पनि मैले उद्घोष गरिसकेँ अगाडि, तपाईँको फुल परिचय दिनुहोस् न। मेरो नाम शीतल कुमार घरती मगर, टाइटल नाम पावर। पावर है पार्टीको नाम चाहिँ? हजुर, पावर भनेर चिन्छन् अहिले पनि पावर भनेर चिन्नुहुन्छ। तपाईँ त हिजोको दिनमा जनमुक्ति सेनामा धेरै लडाइँहरू लड्नुभएको थियो होइन? हजुर, लड्यो भनौँ, धेरै लडाइँहरू लड्यो, अब अनगिन्ती दर्जनौँ लडाइँ लड्नु भएको छ होइन? व्याख्या गरेर साध्य छैन। अन्तिम शान्ति सम्झौतामा निस्किने बेला अवकाशमा निस्किनु भयो? हजुर, अवकाशमा निस्किनु, कम्पनी कमान्डरको हैसियतमा निस्किनु भयो? हजुर। हामी यति बेला तपाईँकै ठाउँ, तपाईँकै एरियामा भनौँ न, हिजोको दिनमा तपाईँ क्यान्टोनमेन्टमा बस्नुभयो, यही ठाउँमा बस्नुभयो होइन, जनमुक्ति सेनाको रूपमा चाहिँ यो ब्यारेकमा? यो ब्यारेकमा हजुर। अहिले चाहिँ तपाईँ यहाँ उभिन आउनु भएको छ, कस्तो लाग्छ यो पाइतला टिकिरहँदा? यहाँ सशस्त्र प्रहरी बसेको छ यहाँ चाहिँ, हिजो तपाईँको दुश्मन। हजुरहरूसँग अब भेटघाट हुँदाखेरि हजुरको अगाडि बोल्न पाउँदा राम्रै लागिरहेको छ। अझ मैले दर्शकलाई पनि अगाडि उद्घोष गरेको थिएँ होइन, चाहिँ डुम्लाको लडाइँ जो त्यो पारी हामी देखिरहेका छौँ होइन, हाम्रो दर्शकले पनि देखिराख्नु भएको होला, त्यो चुच्चो रहेको त्यो पहाड होइन, अग्लो छ नि, हजुर, डुम्ला भन्छ होइन? हजुर, विशेष यो त्रिवेणी गाउँपालिकाको। हजुर, डुम्ला त्यतिखेर 2062 साल मङ्सिर महिनाको ठ्याक्कै इति गते भन्ने अलि मलाई ख्याल भएन, दर्दनाक लडाइँ नै भएको हो यो डुम्लामा है? डुम्ला भन्दाखेरि अलि तल पर्छ ताबे भन्ने ठाउँ पर्यो, लडाइँ पर्दै पर्दै आउँदा यहाँसम्म साँझ 5 बजे यहाँ टुङ्गियो। यो डाँडासम्म है? हजुर, यो डाँडामा 5 बजेसम्म भएको, बिहानदेखि सुरु भएर बेलुका 5 बजेसम्म ऐतिहासिक लडाइँ नै भएको। तपाईँ पनि लडिराख्नु भएको थियो त्यहाँ? त्यतिखेर पनि म एउटा एसाल्ट कमान्ड गरिरहेको थिएँ। एसाल्ट रूपमा कमान्ड गरिरहेको जनमुक्ति सेना भएर? हजुर, एउटा सानो ग्रुपको कमान्ड गरिरहेको थिएँ। हामी 11 बजे
यहाँबाट दुश्मन आइसक्यो अरे भन्ने सुनेपछि ताबे भन्ने तल यो ठाउँबाट है यो ठाउँबाट हजुर यो दरबै भन्ने ठाउँ यो दरबै पर्छ त्यो पारीको गाउँ दरबै है यो दरबै अलि उता त्यो दुम्ला गाउँ पर्छ त्यो दुम्ला त्यहाँबाट दौडेर गएर उहाँसँग फाइट उतातिर गरिसकेपछि नेपाली सेना तल आएको छ भने हजुर नेपाली सेनासँग आम्ने सामान्य भिडन्त हुँदै गर्दाखेरि अब हाम्रो एउटा ठुलो हतियार भनौँ न मिसिन गनले हाई मिसिन गनले काम गरेन काम नगर्दाखेरि हामी रिटायर्ड हुने बाध्य भयो सुरुमा तल शाही नेपाली सेना आएको छ भन्ने खबर पाउनु भयो तपाईँहरू यहाँबाट जानुभयो है हान्नलाई जानुभयो आक्रमण गर्न जानुभयो हजुर खबर त अघिल्लो दिन नै पाइएको थियो साँझ कुन बाटो आउँछ भन्ने मात्रै त्यही मात्रै कन्फर्म भएको थिएन आउँदाखेरि हामी यतातिरबाट आउँछ कि उताबाट आउँछ भन्ने कुनै अलि कन्फर्म थियो पछाडि बिहान यताबाट आयो अरे भन्ने सुनिसकेपछि हामी यहाँबाट दौडेर गएर उसँग फाइट गर्दाखेरि अलि टाइम पनि अलि पुगेन नपुग्दाखेरि तपाईँले फायर खोल्नुभयो कि शाही नेपाली सेनाले फायर हामीले नै खोल्यौँ पहिले उसले फायर गर्दा दोहोरो फायरिङ भयो फायरिङ हुँदाखेरि लगभग आधा घन्टा जति त्यहाँ लडाइँ नै भइरह्यो लडाइँ भइसकेपछि हामी ऊ पनि अगाडि बढ्न नसक्ने स्थिति हामी पनि अगाडि नबढ्न नसक्ने स्थितिमा भइरहेको थियो हुँदाखेरि पछाडि हेलिकप्टर आएर डिस्टर्ब गर्यो हामी रिटायर्ड हुने अवस्था भयो तलको लडाइँ भन्नुभयो त्यसपछि यहाँ आएर थेक्ने भन्ने कुरा भयो यो ठुलो यो लेकमा है अग्लो टपमा यसमा आएर पर्खिने भन्ने भयो पर्खिँदाखेरि दुईवटा हेलिकप्टरले यस्तो राउन्डिङ हानिरहेको एउटाले बम खसालिरहेको एउटा त्यतिखेरको एउटा जासुसी प्लेन पनि भन्थ्यो त्यो प्लेनले पनि त्यसलाई वाच गरिरहेको थियो त्यो हेलिकप्टर घुमिरहँदाखेरि तपाईँहरू कहाँनिर हुनुहुन्थ्यो त्यति बेला त्यहाँ डाँडोमा एउटा पहिला तालिम गरेको ठाउँ रहेछ हामीले त गरे होइन अर्को ग्रुपले तालिम गरे रहेछ तालिम गरेर त्यहाँ ट्रेन्चहरू बनाएको ट्यानलहरू बनाएको त्यसमा नै हामी सेभ भयौँ र केही ग्रुप यतातिरबाट रिटायर्ड भयो केही ग्रुप पल्लोपट्टिबाट हाम्रो ग्रुप त्यही टपमै रह्यो त्यो तपाईँहरूको ग्रुप त्यो टपमा रहनुभयो बस्नुभयो है हजुर साँझ 5 बजेसम्म अब बमबार्ड गरिरह्यो उसले तर हाम्रो साथीहरू पाल्नपट्टि पनि यो बुढागाउँ सिम्पानीतिर पनि थियो अब कोही यतातिर पनि थियो तर हामी सिद्धिसके हाम्रै ग्रुपले पनि सिद्धियो भन्ने त्यस्तो आकलन गरिरहेको छ साथीहरूले माथिबाट बम हानिरह्यो है बम हानिरह्यो लाग्ने तपाईँहरूलाई बम चाहिँ कुनै पनि हाम्रो एकजना कम्पनी कमान्डर सहित 6 जनाको त्यहाँ शहीद हुनुभयो र 2 जना जति घाइते हुनुभयो त्यही हो हाम्रो क्षति त्यस पछाडि हामी रिटायर हुँदै हामी यो डाँडो पल्लोपट्टि यो माथि लेक छ यो लेकदेखि पल्लोपट्टि थुर्पा लेकदेखि पल्लोपट्टि हामी गयो त्यति बेला शाही नेपाली सेनाहरू कति क्षति भयो थाहा पाउनु भएको थियो तपाईँले केही देख्नुभयो क्षति कति भयो के भयो भन्ने अब आम्ने सामने लडाइँ त भयो क्षति भयो कि भएन भन्ने कुरा त्यतिखेर मलाई जानकारी भएन केही थाहा पाउनु भएन है थाहा भएन त्यति बेला तपाईँले त्यहाँ कुनै बमहरू छोड्नु भएको थियो कि थिएन जस्तै केही अगाडि चाहिँ त्यहाँ बेवारिसे बम पड्केर 4 जना बालबालिकाहरूको पनि घटनास्थलमा मृत्यु भयो होइन तपाईँ त अझ नजिक पनि हुनुहुन्छ बासिन्दा हुनुहुन्छ त्यो कसको बम जस्तो लाग्छ बम त्यो त्यतिखेरको लडाइँमा हाम्रो पासमा त्यो बम हामी त्यतिखेर बमको प्रयोग हाम्रो थिएन त्यतिखेर हाम्रो एउटा अर्को ग्रुपसँग थियो त्यतिखेरको अर्को मङ्गलसेन ब्रिगेड भन्ने थियो त्योसँग थियो अर्को त्यतिखेरको अर्को ब्रिगेड जय ब्रिगेड थियो अर्कोसँग थियो त्यो हामीसँग त्यस्तो बम थिएन हाम्रो कसको हतियार जस्तो लाग्छ त्यो चाहिँ कसले छोडेको रहेछ जस्तो लाग्छ त्यो हतियार मलाई त्यतिखेरकै हतियार हो भने माथिबाट त्यतिखेर हजारौँ बम खसाल्दाखेरि त्यस्तो कोही त्यस्तो हिलो ठाउँमा खसेर बचेको हुनसक्छ या नयाँ हो भने त्यो भने थाहा भएन ठ्याक्कै यकिन गर्न सक्नु भएन यकिन भएन त्यो देखेन पनि म त्यो घटनास्थलमा पनि गएन र त्यो मैले टिभीमा त्यो त हेरेको थिएँ र त्यति नयाँ हो कि पुरानो हो त्यो मैले त्यो छुट्याउन सकेन मैले यो लडाइँपछि तपाईँले सम्झिनै अर्थात् बिर्सिनै नसक्ने लडाइँहरू त्यो घटनामा धेरै दुःख भोगेको अन्य कुनै लडाइँ छ तपाईँले त्यही 62 भन्दा 61 सालतिर हो के हो यो खारामा यता हाम्रो दर्शकलाई क्यामेरातिर हेरेर भनिदिनुहोस् न खाराको लडाइँ दर्दनाकै भनौँ खारा अघिल्लो लडाइँ कि पछि लडाइँमा जानुभयो पछिल्लो खाराको लडाइँमा जाँदाखेरि हाम्रो ग्रुपको नै 46 जना कति घाइते भएको थियो शहीद त्यस्तै 4
जना कति हाम्रो शहीद भएको थियो। दर्दनाकै भयो भनौँ। त्यहाँ पनि एक रात अर्को दिन 12 बजेसम्म लडाइँ भएको थियो। तपाईँ एसाल्टे ग्रुपमा हुनुहुन्थ्यो कि? त्यतिखेर एसाल्टैमा थिएँ म पनि, एसाल्टै थिएँ। दर्दनाकै थियो। त्यस एउटा प्लानिङमा पनि त्यो लड्नेको स्केल पनि नमिल्न सक्ने कुरा हुन्छ। एउटा ग्रुपले एकै दिनमा फाइनल गर्ने भने अर्को ग्रुपले 2 दिनसम्म लड्ने। एउटा ग्रुप 2 दिनको तयारीमा, अब हामीहरू एकै दिनको तयारीमा गर्दा त्यो पनि कुरा नमिल्दाखेरि पनि त्यो लडाइँ हार्नु पर्यो जस्तो लाग्छ। आफैको सहमति नभएको हुनाले लडाइँ हारेको भन्ने पनि छ नि। जस्तै हाम्रो त्यसो भए आफैको भन्दाखेरि अब अर्को डिभिजनहरूको अब माथिको कमान्डरहरूको कुरा नमिलेर नै हो जस्तो लाग्छ। हामीलाई कोचिङ त एकै दिनमा सिद्ध्याउने कोचिङ गरेको थियो। अर्को ग्रुपलाई 2 दिनसम्म लड्ने भन्ने कोचिङ थियो भन्ने थियो। तपाईँ एक दिनमा पर्नुभयो त्यसो? हामी एकै दिनको हात हतियार मात्र लिएर जानुभयो? एकै दिनको एकै रातको भनौँ मा लडाइँमा फाइनल गर्ने त्यो तरिकाको लडाइँ हाम्रो कोचिङ भएको थियो। हामी त्यो तरिकाले गएको थियौँ। अर्को पार्टको ग्रुपलाई त्यो 2 दिनको तयारीमा जाँदाखेरि त्यहाँ सिक्वेन्स मिल्न सकेन भन्ने लाग्छ। तपाईँसँगै रहेका अन्य साथीहरूको साहाडेट भएको, साथीहरूलाई छोडेको, गुमाएको त्यस्तो दुःखद लाग्दो क्षणहरू छ? त्यस्तो छ, धेरै क्षणहरू छ। त्यस्तै भनौँ यो 59 सालको यो हान्निङको घटनामा अब साथै सुत्ने साथै उठ्ने एउटा साथी मैले त्यहाँ गुमाएको छु। त्यहाँ त्यस्तै गरेर जस्तै यो दाङको यो कपिल वस्तुमा एउटा साथी मसँग एकदमै मिल्ने साथी गुमाएको छु। त्यस्तै छन् धेरै 2-4वटा साथीहरू एकदमै आफूसँग मिल्ने साथीहरू गुमाएको छु। कहिलेकाहीँ याद आउँछ होला? याद आउँछ। उहाँहरूको सपना पुरा भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ? तपाईँबाट सपना पुरा गर्न, देश बढाल्न भनेर बन्दुक बोक्नुभयो। तपाईँ बाँचिराख्नु भएको छ, बोलिराख्नु भएको छ। यस्तो लाग्छ सपना त अब उहाँहरूको झन् पुरा हुने कुरो भएन। हामीलाई पनि यस्तो लाग्छ कि अब सिद्धिएको भए अब यो दिन देख्नु पर्दैन थियो कि उतिखेरै मरेको भएपछि भन्ने पनि लाग्छ। कहिलेकाहीँ यसो लाग्छ आत्मसन्तुष्टिको लागि ल मरेर सिद्धियो, घाइते भएको साथीहरूको अवस्था छ, हामी त अलि अब कमाइ खाने छौँ जस्तो छ। अब हामी त सफाङ्गै छौँ, हामी त बाँच्न सक्छौँ भन्ने लाग्छ। यसरी शान्ति सम्झौता आउने हिजोका तपाईँसँगै लडेका कति योद्धाहरू, तपाईँका नेताहरू ठुला शक्तिमा पुगेका छन्, सरकारको नेतृत्व गरिरहेका छन्, पहुँचमा छन्। उहाँहरूले के पाउनुभयो, तपाईँहरूले के पाउनुभयो जस्तो लाग्छ? पाउने त अब उहाँहरूले नै अब पाउने भइहाल्यो। पाउने ठाउँमा गइसकेपछि पाउने नै भइहाल्यो। अब हामीले यो देशले अब जे पायो हामी त्यही पायौँ भन्ने लाग्छ। शान्ति भयो ठुलो कुरा, शान्ति हुनु नै हो। क्रान्तिपछि शान्ति हुन्छ भन्ने कुरा हामीले परिक्षणमा हामी पनि पाएका थियौँ। शान्ति भयो, यही नै ठुलो कुरा छ। हिजोको दिनमा अब हामीले लागेको मुद्दा, हामी मान्छेदेखि मान्छे देखेर डराउने स्थिति थियो। अहिले खुला आकाशमा घुम्न पाछौँ, ठुलो उपलब्धि नै यो पनि मान्छु मैले। अर्को कुरा अब हामीले भन्दाखेरि पनि नेपाली जनताले परिवर्तन पाएकै हुन्छ। परिवर्तन केही आंशिक रूपमा पाएको छ भन्ने लाग्छ। सपनाहरू त अधुरै छन् होइन? अझै सपनाहरू त अब शहीद परिवारका सपनाहरू, शहीदहरूका घाइते अपाङ्गहरूका सपनाहरू त अधुरो नै रहे। अब यो पुरा हुन्छ कि हुँदैन यो त नेताहरूलाई सोध्नुपर्छ, हामीलाई होइन। हामीले त्यो एउटा बाटो देखायो, त्यो बाटोमा हिँड्यौँ, जान अनजानमा हिँड्यौँ। त्यो एउटा अभियान थियो, अभियानमा हिँड्यौँ हामी। त्यो अभियानका हामी त्यो अभियान त कहिलेकाहीँ तपाईँलाई त्यो दोष लगाउन नेतालाई लाग्छ कि लाग्दैन मनमा चाहिँ? मलाई त्यस्तो खासै लाग्दैन। अगाडि एकछिन भावुक पनि हुनुभयो होइन? तपाईँको फेस पनि एकदम हामीले हेरेका, मैले देखिरहेको थिएँ। शहीदका कुराहरू गरेका थियौँ, हामी साथीको कुरा गरेका थियौँ। तपाईँ अलिक भावविहीन हुनुभयो। त्यति बेला लाग्छ होला नि कहिलेकाहीँ नेताहरूलाई दोष दिन त? हस् कमरेड पावरजी, तपाईँले समय दिनुभयो। तपाईँसँग कुरा गर्दा अत्यन्तै दुःखद लाग्दो कुराकानी पनि गऱ्यौँ हामीले। तपाईँले सम्झिने साथीहरूलाई सम्झिनु भयो
र यति बेला भावुक भइदिनु भयो। हामी यो कुराकानी गरिरहँदा दर्शकले धेरै देश विदेशबाट हेरिराख्नु भएको छ। कतिपय राम्रा कमेन्ट, कतिपय नराम्रा कमेन्ट गरिराख्नु भएको होला र विगतका दिनहरूलाई सम्झिँदा सायद कमै मानिसको मात्रै मन रुन्छ होला कि त्यो दिनलाई सम्झेर। दर्शकवृन्द, यति बेला हामीले कमरेड पावरसँग कुराकानी गरेका थियौँ। दर्जनौँ लडाइँ लड्नुभएको थियो तत्कालीन नेकपा माओवादीबाट जनमुक्ति सेना भएर। उहाँले आफूसँगका साथीहरू गुमाउनु भएको छ, धेरै साथीहरू गुमाउनु भयो र त्यही साथीको पीडाले आजसम्म पनि भटभटी पोलिरहन्छ, मन दुखिरहन्छ। त्यही साथीहरूको सपना पुरा भएको छैन, अधुरो रहेको छ भनिराख्नु भएको छ। यो प्रश्न गरिरहँदा के सपना पुरा भए भनेर सोधिरहँदा यो कुरा नेतालाई सोध्नुपर्छ भन्नुभएको छ। कति विडम्बना, कति दुःख लाग्दो छ। दर्शकवृन्द, यो देशले के पायो, यो देशका नागरिकले के पाए? हिजो जनमुक्ति सेनाहरूले लडेर जो दुश्मनसँग लडिरहेका थिए, मार्न र मर्नलाई कुनै डर थिएन। देश परिवर्तन गर्छौँ, राज्य परिवर्तन गर्छौँ, आमूल परिवर्तन हुन्छ, आम नागरिकले सोचेको जस्तो सत्ता पाउँछन् भनेर जो लडिरहेका थिए, लडेका थिए। यो भाव बेलको भिडियो तपाईँले देख्नुभयो। हामीले कुराकानी गऱ्यौँ, धेरै विषय समेट्न सकेनौँ, यसमा क्षमा माग्दछु र आगामी कार्यक्रममा हामी फेरि तपाईँहरू माझमा भेट्नेछौँ भन्दै बिदा माग्दछु। नमस्कार।